हेलो फ्रेंड्स, हामी पढ़िरहेको छौँ इलास्टिसिटी अफ डिमांड एंड सप्लाई। फर्स्ट पार्ट में हामीले मेथड्स अफ मेजरिंग प्राइस इलास्टिसिटी को पर्सेंटेज मेथड पढ़िसक्यौँ। यसमा बाँकी बचेको पार्टलाई एक्सप्लेन गर्छु। पर्सेंटेज मेथड पछि दोस्रो नम्बरमा आउँछ पॉइंट मेथड या यसलाई ज्योमेट्रिक मेथड पनि भनिन्छ। यदि किताबलाई हेरेर सम्झन कोसिस गर्नुहुन्छ भने सम्झन अत्यन्तै गाह्रो हुन्छ, तर मैले यसलाई एकदम इजी बनाएको छु, ध्यानपूर्वक हेर्नुहोला। अब हेर्ने एउटा वक्ररेखा बनाउने YOX अनि चाहिँ माथिदेखि तला AB रेखा बनाउने ए र लास्टमा B र सेन्ट्रल बिन्दुलाई C राख्ने र त्यस अनि C पछि D राख्ने, त्यसपछि E राख्ने। अब हेर्नुस् यसलाई 5 खण्डमा डिभाइड गर्ने 1 2 3 4 5। अब हेर्नुस् 1 अनि यसको ग्याप 1, यसको ग्याप 1, यसको ग्याप 1 1 1 1 दिने नाम। अब हेर्नुस् यसलाई क्याल्कुलेट गर्ने EP = इन्फाइनाइट कसरी निस्कन्छ, तो यसको फार्मुला लाग्छ लोअर सेगमेंट बाई अप्पर सेगमेंट। अब हेर्नुस् लोअर सेगमेंट हाम्रो के हो, लोअर सेगमेंट मतलब ए भन्दा तला, तो ए र B हो लोअर सेगमेंट AB। अनि अप्पर सेगमेंट ए भन्दा माथिलाई अप्पर सेगमेंट भनिन्छ। तो ए भन्दा माथि कुनै केही पनि छैन, त्यो 0 भयो। तो ए भन्दा माथि AB मा कति बिन्दु पर्छ, 1 2 3 4 बिन्दु पर्छ, तो 4 लेख्ने। फेरि ए भन्दा 0 0, तो जब 4/0 हुन्छ तो त्यसको भ्यालु इन्फाइनाइट हुन्छ। यसरी EP = इन्फाइनाइट हुन्छ। अब फेरि D बिन्दुलाई हामीले क्याल्कुलेट गर्ने, फेरि त्यही फार्मुला लोअर सेगमेंट बाई अप्पर सेगमेंट। अब D को लोअर सेगमेंट हो D र B, D र B र D भन्दा माथि सेगमेंट हो A र D, A र D। तो D र B मा 3 बिन्दु पर्छ, 1 2 3 बिन्दु र D भन्दा माथि अप्पर सेगमेंटमा 1 बिन्दु पर्छ। यसरी 3/1 गर्दा 3 हुन्छ। अब यो 3 चाहिँ 1 भन्दा ठुलो छ, के छ 1 भन्दा ठुलो छ, त्यही भएर EP इज ग्रेटर देन 1। यसरी इलास्टिसिटी 1 भन्दा बढी छ, यो क्याल्कुलेट गर्यो हामी। अब हामी C पोइन्टलाई क्याल्कुलेट गर्दा फेरि लोअर सेगमेंट बाई अप्पर सेगमेंट। अब C भन्दा लोअर सेगमेंट हो BC। अब हामी अल्फाबेट मिलाएका छौँ, यानी कि पहिला B राख्ने तब C राख्ने अल्फाबेट वाइज। फेरि C भन्दा माथि अप्पर सेगमेंट हो A र C, या C या A पनि लेख्न सक्नुहुन्छ। यसरी C भन्दा तलको 2 बिन्दु छ, 1 र 2 हैन, 1 र 2, तो 2 राख्यौँ। फेरि C भन्दा माथिको बिन्दु 2 छ, 1 र 2, 2/2 गर्दा 1 आउँछ। यसरी EP इज इक्वल टु 1। यसरी अब E पोइन्टलाई क्याल्कुलेट गर्ने, तो लोअर सेगमेंट बाई अप्पर सेगमेंट। तो E चाहिँ E को लोअर सेगमेंट हुन्छ 1, EB हुन्छ, त्यसको बिन्दु हुन्छ 1 पोइन्ट। फेरि तो E को अप्पर सेगमेंट हो AE, तो AE मा 3 बिन्दु पर्छ, 1 2 3, तो 3 राख्ने। 1/3 गर्दा 0.33 हुन्छ। यसरी 1 भन्दा कम आयो, यसरी EP इज लेस देन 1 हुन्छ। अब B पोइन्टलाई क्याल्कुलेट गर्दा लोअर सेगमेंट बाई अप्पर सेगमेंट, तो B को लोअर सेगमेंट केही पनि छैन, 0 छ यहाँ, तो 0 हुन्छ। र अप्पर सेगमेंट चाहिँ यसको 4 छ, 1 2 3 4, यसरी 0/4 गर्दा EP = 0 आउँछ, 0 भ्यालु आउँछ। मेथड्स अफ मेजरिंग प्राइस इलास्टिसिटी अफ डिमांड को तेस्रो नम्बरमा आउँछ टोटल आउटले या टोटल एक्सपेन्डिचर मेथड। अब यसमा के हुन्छ कि कुनै पनि वस्तु खरिद गर्दा एक प्रकारको खर्च पनि गरेको हुन्छ कुनै पनि व्यक्तिले। यहाँ 3 कन्डिसन देखाएको छ यो शेड्युलमा। अब हेर्नुस् प्राइस घट्दै गएको छ। जब प्राइस 6 हुन्छ भने 1 युनिट खरिद भएको छ। जब 6 रुपैयाँमा 1 युनिट खरिद गर्दा उसले टोटल खर्च 6 रुपैयाँ गरेको छ। अब हेर्नुस् जब प्राइस 5 हुन्छ भने उसले 2 युनिट खरिद गर्छ। जब 2 युनिट खरिद गर्छ 5 रुपैयाँमा 2 युनिट, तो 10 रुपैयाँ खर्च गर्छ। जब 10 रुपैयाँ खर्च गर्छ, यहाँ खर्च त गरेछ तर बढ्दो क्रममा गरेछ, त्यही भएर यसलाई भनिन्छ इलास्टिक डिमान्ड, EP इज ग्रेटर देन 1। अब हेर्नुस् जब प्राइस 4 हुन्छ दोस्रो कन्डिसनमा, तब 3 युनिट खरिद भएको छ, यानी कि 4 तिया 12 रुपैयाँ खर्च भएको छ। अब फेरि जब प्राइस 3 हुन्छ तो 4 युनिट खरिद भएको छ, यानी कि 4 तिया 12 फेरि खर्च भएको छ। अब यहाँ 12 बराबर खर्च भएकोले यसलाई युनिटिक इलास्टिक डिमान्ड भनिएको छ। एक एकाइ बराबर
मागको मूल्य ल्याउँछ भयो। अब तेस्रो कन्डिसनमा जब 2 मूल्य हुन्छ भने कुनै पनि वस्तुको तब 5 युनिट खरिद हुन्छ, यानी कि 5 दुना 10 रुपियाँ खर्च गरेको छ। र 1 रुपियाँ हुन्छ भने मूल्य तब 6 युनिट खरिद गरेको छ, यानी कि 6 रुपियाँ खर्च गरेको छ, यानी कि खर्च गरेछ तर घट्दो क्रममा। त्यही भएर यसलाई भनिन्छ रिलेटिभली इलास्टिक डिमान्ड, एकाइभन्दा कम वस्तुको मूल्य लोच। यसरी चाहिँ हामीले शेड्युलबाट चाहिँ टोटल एक्सपेन्डिचर देखाएर चाहिँ मागको मूल्य लोच पत्ता लगाउन सकिन्छ। यहाँ अर्को अभाव छ युज और इम्पोर्टेन्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड, मागको मूल्य लोचको प्रयोग वा महत्व। नंबर 1 एक अधिकारी मूल्य निर्धारण, मोनोपोली प्राइस डिटर्मिनेसन। कुनै पनि एक अधिकारीलाई आफ्नो वस्तुको मूल्य निर्धारण गर्न स्वतन्त्रता हुन्छ, तर उसलाई बजारमा आफ्नो वस्तुको लोचदार वा बेलोचदार भन्ने कुराको ज्ञान हुनुपर्छ। त्यसपछि मात्र उसले प्राइजलाई डिटर्मिनेसन गरेर उसले आफ्नो नाफालाई अधिकतर पार्न सक्छ। नंबर 2 मूल्य विभेदीकृत, एक अधिकार अन्तर्गत मूल्य निर्धारण प्राइस डिटर्मिनेसन अन्डर डिस्क्रिमिनेटिङ मोनोपोली। यसमा के हुन्छ, त्यही प्रोडक्ट एउटै प्रोडक्ट विभिन्न ठाउँमा बिक्री भएका हुन्छन्। कुनै ठाउँमा लोचदार हुन्छन् यानी बढी बिक्री हुन्छन्, कुनै ठाउँमा बेलोचदार हुन्छन्, कम बिक्री हुन्छन्। जहाँ बढी लोचदार हुन्छ त्यहाँ वस्तुको मूल्यलाई कम निर्धारण गरिन्छ र जहाँ कम बेलोचदार हुन्छ त्यहाँ चाहिँ बढी वस्तुको मूल्य निर्धारण गरिन्छ। नंबर 3 मा आउँछ सार्वजनिक उपयोगिताका वस्तुहरूको मूल्य। यसमा के हुन्छ, सार्वजनिक जस्तै कि खानेपानी, विद्युत, अस्पताल, स्कुल जस्ता सरकारी निकायहरू जुन छन् त्यसमा के हुन्छ, जहाँ बढी वस्तुको माग हुन्छ त्यहाँ वस्तुको मूल्य कम निर्धारण गरिन्छ। ठाउँमा उपभोक्ता कम छन् त्यहाँ वस्तुको मूल्य बढी निर्धारण गरेर म्यानेज गरिन्छ। नंबर 4 संयुक्त उत्पादनको मूल्य निर्धारण गर्न पनि मागको मूल्यको आवश्यकता पर्छ। नंबर 5 ज्याला निर्धारण गर्न पनि र नंबर 6 अन्तर्राष्ट्रिय व्यापार गर्दा र नंबर 7 अर्थमन्त्रीलाई सहयोग पनि मिल्छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड पछि अब आउँछ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसलाई EY ले डिनोट गरिन्छ। यसमा के हुन्छ कि आम्दानीमा आएको प्रतिशत परिवर्तनको कारणले गर्दा मागमा पनि आउने प्रतिशत परिवर्तनलाई इन्कम इलास्टिसिटी अफ डिमान्ड, मागको आयलोच भनिन्छ। इन्कम कति बढ्दा मागमा कति वृद्धि हुन्छ र इन्कम कति घट्दा मागमा कति कमी आउँछ त्यसलाई मेजर गर्नको लागि हाम्रो सम्मुख यस्तो फर्मुला हुन्छ, डेल्टा क्यू क्वान्टिटी डिमान्ड बाई डेल्टा वाई। वाई भनेको इन्कम इन्टु वाई बाई क्यू, जहाँ प्राइस इलास्टिसिटीमा डेल्टा पी को सट्टा यहाँ डेल्टा वाई हुन्छ र वाई बाई क्यू हुन्छ। अब आउँछ टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड। इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ 3 प्रकारको हुन्छ। एउटा हुन्छ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड, दोस्रो हुन्छ जिरो इन्कम इलास्टिसिटी अफ डिमान्ड र तेस्रो नम्बर हुन्छ नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। हामी पहिलो नम्बरमा पढ्छौँ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ, इन्कम वृद्धि सँगसँगै डिमान्डमा पनि वृद्धि हुन्छ। तो त्यसको पनि 3 टाइप्स हुन्छ। पोजिटिभ इन्कम इलास्टिसिटीको पनि 3 टाइप्स हुन्छ। एउटा हो एकाइभन्दा बढी मागको आयलोच, इन्कम इलास्टिसिटी ग्रेटर देन युनिटी इपी इज ग्रेटर देन 1। यसमा के हुन्छ, मागमा यदि 5%ले वृद्धि हुन्छ भने डिमान्डमा 10%ले वृद्धि हुन्छ। दोस्रो नम्बरमा हुन्छ एकाइभन्दा कम मागको आयलोच, इन्कम इलास्टिसिटी लेस देन युनिटी इपी इज लेस देन 1। यसमा के हुन्छ, इन्कममा 10%ले वृद्धि हुँदा मागमा चाहिँ 5%ले वृद्धि हुन्छ। र तेस्रो नम्बरमा हुन्छ एकाइ बराबर मागको आयलोच, इन्कम इलास्टिसिटी इक्वल्स टु युनिटी। यसमा के हुन्छ, मागमा 5% वृद्धि हुँदा भने डिमान्डमा पनि 5%ले वृद्धि हुन्छ। अनि अब पोजिटिभ इन्कम इलास्टिसिटी पछि आउँछ दोस्रो नम्बर जिरो इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ, इन्कममा जतिसुकै बदलाव आए पनि बढे पनि डिमान्ड चाहिँ जिरो हुन्छ, कुनै पनि परिवर्तन आउँदैन। र तेस्रो नम्बरमा हुन्छ मागको ऋणात्मक आयलोच, नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ, 10% इन्कममा वृद्धि हुँदा 5%मा कमी आउँछ, डिमान्डमा 5%ले कमी आउँछ। यसरी हामी पोजिटिभ इन्कम इलास्टिसिटीमा 3 टाइप्स पढ्यौँ, इन्कम इलास्टिसिटी ग्रेटर देन युनिटी, र दोस्रोमा पढ्यौँ इलास्टिसिटी लेस देन युनिटी, र तेस्रो पढ्यौँ इक्वल्स टू युनिटी, र दोस्रो पढ्यौँ जिरो इन्कम इलास्टिसिटी र नेगेटिभ इन्कम इलास्टिसिटी, पोजिटिभ, नेगेटिभ र जिरो। अब आउँछ मेजरमेन्ट अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड। 2 तरिकाले यसलाई मापन गरिन्छ। पहिलो नम्बर पर्सेन्टेज मेथड, प्रतिशत विधि।
यसमा के हुन्छ 6 नम्बरको हामी किताबको क्वेसन लिएका छौँ। यो चाहिँ न्युमेरिकल 10 मार्कको आउने छ, कृपया ध्यानपूर्वक हेर्नुहोला। यहाँ क्वान्टिटी डिमान्ड दिएको छ। पहिला इनिसियललाई पनि भनिन्छ र ओल्ड पनि भनिन्छ। 100 र 250 र इन्कम 10,000 र 15,000। अब हेर्ने यसलाई ओल्ड डिमान्ड हाम्रो QX1 100 र न्यू डिमान्ड QX2 250 र यसलाई चेन्ज निकालिदिने। अब न्यू माइनस ओल्ड गरेर 250 150 आउँछ। फेरि ओल्ड इन्कम Y1 10,000 र न्यू इन्कम Y2 15,000 र चेन्ज इन इन्कम निकाल्ने। न्यू माइनस ओल्ड 15,000 माइनस 10,000 इक्वल टु 5,000 निस्कन्छ। फेरि हामीले इलास्टिसिटी इन्कमको फार्मुला पुट गर्ने। चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन इन्कम इन्टु ओरिजिनल इन्कम बाई ओरिजिनल क्वान्टिटी डिमान्ड। फेरि 150 निकाल्ने थियो चेन्ज इन, फेरि 5,000 चेन्ज इन निकालेको थियो इन्टु ओरिजिनल हाम्रो 10,000 इन्कम रहेको छ र डिमान्ड ओरिजिनल हाम्रो 100 रहेको छ। यसलाई क्याल्कुलेट गरेर इलास्टिसिटी अफ इन्कम 3 निस्कन्छ, यानी कि इलास्टिसिटी इज ग्रेटर देन 1 युनिटी भन्दा बढी छ, यानी कि यो पोजिटिभ माग हो। अब यसलाई आर्क मेथड, दोस्रो नम्बर यसैमा हामीले आर्क मेथड पनि पत्ता लगाउन सक्छौँ। अब यो सबै चाहिँ निस्किसकेको छ, क्वान्टिटी 1 क्वान्टिटी 2 इन्कम 1 इन्कम 2। अब यो एकदम साधारण रहेको छ, मात्र यो फार्मुला तपाईहरूलाई याद गर्नुपर्ने हुन्छ। दोस्रो क्वान्टिटी डिमान्डबाट पहिलो क्वान्टिटी डिमान्ड घटाउने र दोस्रो इन्कमबाट यानी कि न्यू इन्कमबाट पहिलो इन्कम घटाइदिने र फेरि त्यसैलाई पहिलो इन्कम र दोस्रो इन्कमलाई जोड दिने र पहिलो क्वान्टिटी डिमान्ड र दोस्रो क्वान्टिटी डिमान्डलाई जोड दिने। यही फार्मुला याद गरेर सबैको भ्यालु राख्ने र क्याल्कुलेट गर्ने। मात्रै क्याल्कुलेट गरेपछि आर्क मेथड यसैलाई भनिन्छ, निस्किहाल्छ यहाँ 2.143। यसरी हामीले चाहिँ यी दुई विधिबाट मेजरमेन्ट अफ इन्कम इलास्टिसिटी पत्ता लगाउन सक्छौँ। अब त्यसपछि आउँछ मागको छड्के लोज, क्रस इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ भने कि कुनै पनि वस्तु प्रतिस्थापन हुन्छ र कुनै वस्तु परिपूरक वस्तु हुन्छन्। अब यो के हो, जस्तै बिना इङ्कको कलम र बिना पेट्रोलको गाडी, एकको बिना अर्को चल्दैन, त्यसलाई परिपूरक वा प्रतिस्थापन वस्तु भनिन्छ। अब यसको परिभाषा के हुन्छ कि एक वस्तुको मूल्य परिवर्तनको कारणले गर्दा अर्को वस्तुको मागमा आउने परिवर्तनलाई मागको छड्के लोज भनिन्छ। अब आउँछ टाइप्स अफ क्रस इलास्टिसिटी अफ डिमान्ड। छड्के लोजका प्रकारहरू 3 प्रकार हुन्छ। पहिलो प्रकार हो मागको धनात्मक छड्के लोज, पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ, एउटा वस्तुको मूल्य बढ्दा अर्को वस्तुको माग बढ्छ। जस्तै कि प्राइस अफ टी, टीको प्राइस बढ्यो भने कफीको यहाँ माग बढी हुन्छ। नम्बर 2 मागको ऋणात्मक छड्के लोज, नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ, कुनै एउटा वस्तुको मूल्यमा वृद्धि हुँदा अर्को वस्तुको मागमा कमी आउँछ। मानौ यहाँ कारको मूल्यमा वृद्धि भयो भने पेट्रोल किन्दैनन्, यसरी कारको मूल्यमा वृद्धि हुँदा पेट्रोलको मागमा कमी आउँछ। नम्बर 3 मागको शून्य छड्के लोज, जीरो क्रस इलास्टिसिटी अफ डिमान्ड। यसमा के हुन्छ, कुनै एउटा वस्तुको मूल्यमा परिवर्तन आउँदा माग परिमाणमा कुनै पनि परिवर्तन आउँदैन भने त्यसलाई भनिन्छ जीरो क्रस इलास्टिसिटी अफ डिमान्ड। यसलाई पनि 3 विधिले मेजर गरिन्छ, पर्सेन्टेज मेथड, आर्क मेथड र पोइन्ट मेथड। अब आउँछ पूर्तिको लोज इलास्टिसिटी अफ सप्लाई। हामीलाई थाहा छ मूल्य बढ्दा पूर्ति बढ्छ, मूल्य घट्दा पूर्ति घट्छ। यसरी मूल्यमा आएको प्रतिशत परिवर्तनको कारणले गर्दा पूर्तिमा आउने प्रतिशत परिवर्तनलाई पूर्तिको लोज भनिन्छ। अब आउँछ टाइप्स अफ इलास्टिसिटी अफ सप्लाई। यो पनि 5 प्रकारको हुन्छ। जस्तै इलास्टिसिटी अफ प्राइस थियो, 5 वटा नाम जस्तै थियो, त्यस्तै सेम टु सेम यसको पनि नाम हुन्छ। जस्तै पर्फेक्टली इलास्टिक अफ सप्लाई, यहाँ मूल्यमा आएको नगण्य परिवर्तनको कारणले गर्दा चाहिँ सप्लाईमा अनलिमिटेड परिवर्तन आउँछ, त्यसलाई पर्फेक्टली इलास्टिसिटी अफ सप्लाई भनिन्छ। ES इज इन्फिनाइट। फेरि 2 नम्बरमा आउँछ पर्फेक्टली इनइलास्टिक सप्लाई, यानी कि मूल्यमा जतिसुकै परिवर्तन आए पनि सप्लाईमा कुनै पनि परिवर्तन आउँदैन भने त्यसलाई पर्फेक्टली इनइलास्टिक सप्लाई भनिन्छ। ES इज इक्वल टु 0। अनि तेस्रो नम्बरमा आउँछ युनिटरी इलास्टिक सप्लाई, यानी कि जति प्रतिशत प्राइजमा वृद्धि हुन्छ त्यति प्रतिशत सप्लाईमा पनि वृद्धि हुन्छ। 20% सप्लाईमा मूल्यमा वृद्धि भएछ, 20% सप्लाईमा पनि वृद्धि भएको छ, यानी कि यस इलास्टिसिटी अफ सप्लाई इक्वल टु 1 युनिटी बराबर हुन्छ यो। अनि 4 नम्बरमा आउँछ
रिलेटिभली इलास्टिक सप्लाई यानी कि मूल्यमा आएको कमी भन्दा सप्लाईमा बढी वृद्धि हुन्छ। यानी कि 20%ले मूल्यमा वृद्धि हुँदा सप्लाईमा 40%ले वृद्धि हुन्छ। ES इज ग्रेटर देन 1 हुन्छ। अनि पाँचौं नम्बर रिलेटिभली इनइलास्टिक सप्लाईमा के हुन्छ, मूल्यमा 40%ले वृद्धि हुँदा सप्लाईमा 20%ले वृद्धि हुन्छ। यानी कि मूल्य भन्दा कम सप्लाईमा वृद्धि हुन्छ। यानी कि ES इज लेस देन 1 हुन्छ। यसरी यो थियो टाइप्स अफ इलास्टिसिटी अफ सप्लाई। यसलाई पनि मेजर गर्ने 3 विधिहरू हुने गर्छन्, पर्सेन्टेज मेथड, आर्क मेथड र पोइन्ट मेथड।